वेलकम टु स्मार्जिके। स्मार्जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। खरिदार तृतीय पत्र तयारी अन्तर्गतको यो भाग छ हो। यसमा पनि मैले युवा मञ्चको 2075 जेठ महिना संस्करणबाट खरिदार तृतीय पत्र नमुना प्रश्नोत्तरहरूबाट केही प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु, जुन खण्ड गमा राखेको छ। निम्न प्रश्नहरूको छोटो उत्तर लेख्नुहोस् भनेर, जसमा फाइलिङको परिचय दिँदै यसको महत्त्वमाथि प्रकाश पार्नुहोस् भनेर यसको अङ्कभार 5 रहेको छ। फाइलिङ भनेको के हो त? कुनै पनि कार्यालयमा कागजात चिठी पत्रहरू जुन व्यक्ति संस्था कार्यालयहरूले पठाएको हुन्छ, त्यस्तो कागजातहरू चिठी पत्रहरू भविष्यमा चाहिने बेलामा सजिलैसँग उपलब्ध होस् भनेर सुरक्षित गरेर एकदमै सेफली त्यहाँ राखेको हुन्छ, जुन फाइलमा शीर्षकहरू दिएर राखेको हुन्छ क्रमबद्ध रूपमा। त्यस्तो गर्ने तर त्यो फाइलमा राख्ने कार्यलाई नै फाइलिङ भनिन्छ। यसमा पनि त्यही उल्लेख गरेको छ, कार्यालयमा भएका कागजात एवं चिठी पत्रको सुरक्षा गर्न तथा भविष्यमा सजिलै प्राप्त गर्न तिनलाई मिलाएर व्यवस्थित अभिलेख राख्ने कार्यलाई नै फाइलिङ भनिन्छ। यो कागजातको सुरक्षित एवं व्यवस्थित भण्डारण गर्ने कार्य हो। कार्यालयको सम्पूर्ण कार्यमा प्रभावकारिता ल्याउन सहयोग गर्ने फाइलिङको महत्त्वलाई निम्नानुसार प्रकाश पार्न सकिन्छ। यहाँ फाइलिङको महत्त्वको उजागर गरेको छ, महत्त्वलाई यसरी उल्लेख गरेको छ। यसमा कागजात एवं चिठी पत्रहरूको व्यवस्थित भण्डारण हुने भएकोले यसको महत्त्व बढेको छ। त्यस्तै भविष्यमा आवश्यक पर्दा तुरुन्तै उपलब्ध गराउन सकिन्छ, जुन फाइलमा विभिन्न शीर्षकहरू उपशीर्षकहरू लेखेर चिठी पत्रहरूलाई एकदमै व्यवस्थित रूपमा राखिएको हुन्छ। त्यही भएर त्यो पछि यदि चाहिएमा तुरुन्तै त्यसलाई निकालेर उपयोग गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ। कागजातको गोपनीयता कायम हुने, फाइलिङ मार्फत सेवा प्रवाहलाई छिटो छरितो एवं प्रभावकारी बनाउन सकिने, नीति योजना एवं कार्यक्रम तर्जुमा गर्ने कार्यमा सहयोग पुग्ने गर्दछ। त्यस्तै भविष्यमा आवश्यक पर्दा प्रमाणको रूपमा पनि पेश गर्न सकिन्छ। कार्यमा दोहोरोपना हुन नसक्ने, कार्यमा जुन दोहोरोपना हुनसक्छ त्यसलाई अवोइड गरिदिन्छ। त्यसै सूचना प्रवाह एवं प्रतिवेदन तयारीमा सहयोग पुग्छ, अनुगमन र मूल्याङ्कन कार्यमा मद्दत पुर्याउँछ। यी भए फाइलिङ भनेको के हो र फाइलिङको महत्त्व के रहेको छ। अब लागौँ अर्को प्रश्नतर्फ। छोटो टिप्पणी लेख्नुहोस् भनेर छ। यहाँ दुईवटा शीर्षक दिएको छ, एउटा कमा कार्यालयमा दर्ता र चलानी र अर्को दोहोरो लेखा प्रणाली, र दुवैको अङ्कभार 2.5 र 2.5 गरेर कुल 5 अङ्कभारको रहेको छ यो 14 नम्बरको प्रश्नको। कार्यालयमा दर्ता र चलानी, दर्ता र चलानी बारे मनोहर सरले डिटेलमा पहिला नै एउटा भिडियो बनाइसक्नु भएको छ, र यसमा पनि के लेखेको छ हामी पढ्न गइरहेको छौँ। कार्यालयमा आएका चिठी पत्र एवं कागजात प्राप्त हुनासाथ सुरुको अभिलेख राख्ने कार्यलाई नै दर्ता भनिन्छ। जुन कार्यालयहरूमा विभिन्न ठाउँहरूबाट विभिन्न कार्यालय अरू कार्यालयहरू संस्थाहरू व्यक्तिहरूबाट जुन चिठी पत्र कागजातहरू आएको हुन्छ त्यसलाई सुरुमै एउटा हेडिङ दिएर क्रम सङ्ख्या लेखेर मिति तोकेर त्यसको त्यो आएको छ भनेर जुन सुरुमै लेखिन्छ त्यही अभिलेखलाई नै दर्ता भनिन्छ। कार्यालयबाट बाहिर जाने चिठी पत्र एवं कागजातको अन्तिम अभिलेख राख्ने कार्यलाई चलानी भनिन्छ। कुनै पनि संस्था कार्यालयहरूबाट चिठी पत्र अर्कोमा पठाइन्छ, त्यो पठाउनुभन्दा अगाडि त्यो पठाउन लागेको मिति शीर्षक त्यसको डिटेलहरू केही छ भने त्यो लेखेर त्यसको अभिलेख राखिन्छ। त्यो चिठी पठाउनुभन्दा अगाडि नै त्यसलाई चाहिँ
चलानी भनिन्छ। कार्यालयमा दर्ता मार्फत चिठीपत्र भित्रिन्छ भने चलानी मार्फत चिठीपत्र बाहिरिन्छ। दर्तामा के हुन्छ त चिठीपत्रहरू सबै जति जति आएको हुन्छ त्यसलाई क्रमबद्ध रूपमा टपिक वाइज लेखिन्छ, शीर्षक अनुसारको शीर्षक पनि लेखिन्छ। त्यस्तै जुन चिठीपत्रहरू बाहिरिन्छ त्यसलाई चाहिँ चलानी भनिन्छ। चलानी मार्फत चाहिँ चिठीहरू बाहिरिन्छ र कार्यालयमा दर्ता मार्फत चाहिँ चिठीपत्रहरू भित्रिन्छ। दर्ताबाट कार्यालयमा कामको प्रारम्भ हुन्छ भने चलानीबाट कामको दायित्व अरूमा सार्ने गरिन्छ। कार्यालयमा पत्र दर्ता र चलानी गर्न दर्ता शाखा, चलानी शाखा, दर्ता किताब, चलानी किताब, दर्ता र चलानी गर्ने कर्मचारीको व्यवस्था गरिएको हुन्छ। कार्यालयमा पत्र प्राप्त हुनासाथ पत्र बुझ्न अगाडि पत्र आफ्नो कार्यालयको हो होइन यकिन गर्नुपर्दछ। कहिलेकाहीँ के हुनसक्छ भने केही त्रुटिका कारण गर्दाखेरि अर्को कार्यालयको चिठीपत्र अर्कोमा आउन सक्ने सम्भावना हुनसक्छ। त्यस्तो सम्भावनालाई सम्भावनाबाट बच्न र अर्को कार्यालयको चिठी कुनै अरू कार्यालयमा आइपरे पनि त्यहाँ हेरेर राम्ररी पहिला हेरेर यो आफ्नै कार्यालयको लागि हो कि होइन भनेर राम्ररी हेरेर बल्ल त्यसको दर्ता गर्नुपर्दछ। नत्र त्यसलाई पुनः कसै मार्फत कोही मार्फत त्यो पुनः अर्को कार्यालयमा पठाइदिनु पर्छ। त्यस्तै कार्यालयमा पत्र दर्ता र चलानी गर्न दर्ता शाखा, चलानी शाखा, दर्ता किताब योहरू भइसकेको छ। त्यस्तो शाखाहरू अनि किताब अनि कर्मचारीहरू खटाउनु पर्छ। प्रेषकको नाम, ठेगाना, छाप, चलानी नम्बर र अन्य प्रक्रिया पुगेको छ छैन हेर्नुपर्दछ। जसले पठाएको हुन्छ त्यो पठाएको नाम, ठेगाना, छाप, चलानी नम्बर, अरू के हुनुपर्छ त्यहाँ सबै रित पुगेको छ कि छैन सबै हेरेर र साथसाथै कुन कार्यालयको लागि आएको हो सबै डिटेल हेरेर मात्र त्यसलाई दर्ता गर्नुपर्दछ। कार्यालय प्रमुखले पत्रमा तोक आदेश लगाएपछि मात्र पत्र दर्ता गर्नुपर्दछ। कार्यालय प्रमुख जो हुन्छ उनले पत्रमा जुन तोक लगाउँछ यो ठिक छ भनेर अनि त्यो तोक आदेश लगाएपछि मात्र त्यस्तो पत्रलाई दर्ता गरिनुपर्छ। दर्ताले कुन पत्र कहिले प्राप्त भयो, प्राप्त पत्र कहिले कुन शाखामा कसले बुझ्यो भन्ने थाहा हुन्छ। जुन दर्ता गरिन्छ त्यो दर्ता किताबमा पुरा डिटेल हुन्छ। त्यसमा डेट, मिति, कसले पठाएको, कसले प्राप्त गरेको, कुन शाखाले बुझेको त्यो पत्रहरूलाई सबै रेकर्ड हुने भएकोले त्यसबाट यी जानकारीहरू प्राप्त गर्न सकिन्छ। दर्ता गरेको पत्र हराउने सम्भावना कम हुन्छ। त्यसै गरी चलानीले कुन विषयको कुन पत्र कहिले कहाँ पठाइयो र कसले बुझ्यो भन्ने पनि थाहा हुन्छ। यो भयो दर्ता र चलानीको बारेमा। र अर्को रहेको छ दोहोरो लेखा प्रणाली। आर्थिक कारोबारमा दुई पक्ष हुन्छ, एउटा प्राप्त गर्ने र अर्को भुक्तानी गर्ने, र उनीहरूलाई डेबिट र क्रेडिटको रूपमा राख्नुपर्छ र जहिले पनि डेबिट र क्रेडिट बराबर हुनुपर्छ यो दोहोरो लेखा प्रणालीमा। आर्थिक कारोबारका यी दुवै पक्षको व्यवस्थित अभिलेख गर्ने कार्यलाई नै दोहोरो लेखा प्रणाली भनिन्छ। जुन प्राप्त गरेको हुन्छ र जसको भुक्तानी गरेको हुन्छ त्यसको आर्थिक कारोबारहरूको विवरण, त्यस्तै आर्थिक कारोबारहरूको विवरणलाई नै दोहोरो दुवै पक्षको व्यवस्थित विवरण अभिलेख राख्ने कार्यलाई नै दोहोरो लेखा प्रणाली भनिन्छ। आर्थिक कारोबारका यी दुवै
पक्षमध्ये एउटा डेबिट हुन्छ र अर्को क्रेडिट हुन्छ। दोहोरो लेखा प्रणालीले यी दुवैलाई प्रभाव पार्दछ। यसमा डेबिट र क्रेडिट बराबर हुन्छ। आर्थिक कारोबारमा त्रुटि एवं गल्ती हुन नदिनु। आर्थिक कारोबारको यथार्थ अवस्था पत्ता लगाउनु यसको मूलभूत उद्देश्य रहेको छ। यसलाई इटालीका ल्युका पेसियोलीले सन् 1494 प्रतिपादन गरेका हुन्। नेपालको वर्तमान लेखा प्रणाली दोहोरो लेखा प्रणालीमा आधारित छ। तपाईँले यसरी नै मिलाएर लेख्नुभयो भने राम्रो अङ्क प्राप्त गर्न सक्नुहुन्छ। र यही भन्दै म आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरू लाइक, सब्सक्राइब, कमेन्ट र साथसाथै प्लास्टिकको प्रयोगमा कमी गर्दै जानुहोला ताकि वातावरण स्वच्छ रहोस्। धन्यवाद।